Dude, welcome back to our channel, guys. अघि त्यत्रो भनेर मेरो बुढाले क्यामेरा नै उल्टो पारेर क्यामेरा उल्टो भइरहेछ त्यत्रो बोल्यो काम छैन त ठिक छ आजको सेकेन्ड आज डे 3 हो हाम्रो इन बाली सो वी आर गोइङ टु गुड प्लेस इन बाली भन्ने नाममा सो उबुडको के थियो सोध्ने हाम्रो एक्टिभिटी के छ टुर भयो मार्केट भयो त्यसपछि स्विङ छ वाटरफल त्यस्तै हेर्ने छ आज यति प्लान छ उबुडको एकदम कमर्सियल एरिया पनि भयो टुरिस्टहरुको लागि थमेल गए भने जस्तो के अलिकति त्यस्तै एकदम धेरै क्राउडेड हुन्छ भने के छ त्यहाँ चाहिँ के अरे त्यो राइस फिल्ड तर त्यहाँ स्टिल अब पाइहाल्छ त अभियसली अब फेमस फेमस प्लान परिहाल्छ भन्ने कुरा छ गएर हामी चेक गर्छौँ हामी चेक गर्छौँ यो गाइस क्यान अल्सो सी द्याट व्यू इन दिस ब्लग कस्तो रहेछ बालीको उबुड प्लेस एन्ड देन त्योभन्दा बाहेक चाहिँ स्टिल अब हामीलाई हाम्रो गाइड दाइले पनि एक्स्ट्रा छुट्टै उबुड मार्केट भन्दा एक्स्ट्रा अलिकति सिफ्टेड मार्केट पनि छ आज आइम स्योर उहाँले लानुहुन्छ होला त्यहाँ गयो भने इनकेस गइहाल्यो भने चाहिँ हजुरलाई पनि देखाउँला सो द्याट यु गाइस क्यान कम एन्ड त्यो ठाउँमा नगएर अर्को ठाउँमा गएर यो चिपवाला मार्केटसँग गएर पनि किन सक्नुहुन्छ भन्ने कुरा चाहिँ विल सो यु इन दिस ब्लग भन्ने कुरा है सो हामीलाई चाहिँ हामी बाटोमा चाहिँ भन्दै गइरहेछौँ बाँकी कुरा पुगेपछि के कुरा छ देखाउँछौँ पनि भन्छौँ पनि है त अहिले सिल्भर गणेश भगवानको पनि छ घुम्दै यसरी गणेश आइनामा सिल्भर मार्केट यो चाहिँ सिल्भर क्राफ्टिङ चाहिँ यसरी हुँदो रहेछ One hour start making earring that is before finish and just making and then like replica before finish also. Quality of the silver in we find 2.5%, we mix with the cotton 1.5%. Because of this Christian silver you can make it by hand that is for the silver because from Kalimantan Borneo because in Bali we don't have silver. Inside what the finishing design. Inside is finishing design. यहाँतिर चाहिँ आगोमा यसो गर्दै पन्काउने काम गर्दो रहेछन् यहाँतिर सेपिङहरू दिने चाहिँ यता फिनिसिङ चाहिँ भित्र अरे यो पनि सिल्भर अरे नि त एभ्रिथिङ इज सिल्भर यो 12 जस्तो नि सिल्भर हो क्या प्रोफेसनल वर्क गरे यस्तो गाइस हेरौँ यहाँ सही होला यो चाहिँ मास भिलेज रे हो चाहिँ हामी यहाँनिर गणेश भगवानकै हुन्छ मास भिलेज वुड कार्भिङ I will explain about the processing. So it's the material of the use. This one we call the ebony wood. Yes, ebony. Ebony is the color strong. It comes from Borneo. Borneo? Yes. It is a quality same like ebony, rosewood. Yes. That is what is mahogany wood. It's a red color. It comes from Java. Oh. Yeah. It is called hibiscus. Hibiscus. Yes. Hibiscus has different color: green, white, brown, and white. कस्तो वुड भनेर भन्दैन चाहिँ It's crocodile wood. Yeah. It looks like crocodile. Yeah. Inside the color white. Yeah, it's bought from local, from Bali. Okay. And it's in India famous.
Sandalwood. Is it sandalwood? Yeah, sandalwood. Yes. It also has the चन्दन है नि त It is agarwood. Yes. But when you burn it, smell. Yeah, this all guys will use here. You can see the process. Yeah. The process here all handmade. Manual. All the hands. Yes. How to the process? One block wood. Yeah, this get first. The idea of coming from. Easier like this, there is and for the last process, yeah. Lord Ganesh. Yeah, Lord Yeah. Ganesh. Yes, from crocodile. It's from crocodile wood. Okay. That one rosewood. Yeah, up that one. Yeah, so that's good. Oh, okay. Three different colors. Yeah. With the fishing net. Fisherman. Oh, Yes. Hey, yeah, Stick fisherman. 2 months. 2 months. Yeah. It takes 2 months. Yes. Oh my It's god. a lot of detail. It's a long process, brother. Mm. This yeah. Yeah, This not detailing, yet, yeah, not yet finished. making net. Okay. Yeah. Amazing. So guys, fisherman भयो त्यो fisherman है fisherman भयो Fisherman. त्यहाँ गणेश भगवान भयो Fisherman, yeah, fisherman. It's their own design. Yes. Yeah. All on. Yeah. On their mind. On their own thought processing. Wow. They are artists. Yes, that's right. Yeah. Master. Masters. Okay, ready? Have a look inside. Inside have many collections. Ganesh. Balinese. Yeah, This is Ganesh. Balinese Ganesh. Ada Irka. It is like this, sir. Oh, I think Okay. no. Inside we have done Crying. Crying. This is which wood? wood. Which wood? Oh, which wood? Yeah. Hibiscus wood. Waru. Waru? Waru. Hibiscus. Waru in Indonesia. It's waru. Waru. Yeah. Waru. Bali. Yeah, Bali. Are you Bali? Waru. From Bali. Yeah. Waru. Waru. Indonesia waru sih. Waru nggak sih sih? Ya. Hibiscus. Hibiscus. tree, Hibiscus. Okay. Waru ya. Waru. In Ya. Balinese. Oke, terima kasih. Yeah, I give you best price if you love something. Okay. Yeah. Okay. We'll check. You look like brother and sister. Yeah, but this The skin color. good. Yeah. The fish look the same. Yeah. Oh, giant elephant. Mammoth. Yeah. Mammoth. Yeah, mammoth. Yeah. Oh my god. Are you already married? Honeymoon? No, no. Oh, no. It's Yes. our Second anniversary. Oh yeah? Yeah. Okay. Okay. Yeah. Yeah. Special. Yeah. Special for the maybe from Bali taking something. Yeah. Hmm. Good news. This until February. Yeah. The small one, the small thing below $100 all price in $100 here. Oh. Yeah, below $100 buy one get one free. Maybe one for souvenir. Like Oh that. my god, nice. very Yeah, nice. look around, please. Okay, we'll see. Yeah. Check it out. Lord Shiva also. Shiva. Yes. Okay. Yeah. It's भगवानको मूर्तिहरू धेरै रहेछ है Nice name, yeah. Yeah. In Thank you. many famous name, yeah, like God, yeah. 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 Shiva, yeah. Vishnu. Vishnu, Lakshmi, yeah, like Lakshmi, that. Saraswati. Yeah, Saraswati. Yeah. Same, Bali, same. Yeah. Yeah. But we're from Nepal. Yeah. But we are from Nepal. Oh, Nepal. Nepal. We are from Nepal. Border of. We are near to India. We're between Oh. China and India. Oh, that's where your place like a mix. Yeah. Mix. Yeah, exactly. Nice. Family Yeah, it's the gates of Yeah, heaven. Yes. everywhere in Indonesia. You can see it too. Every Gates of temple heaven. has all like that. this. Yeah. In Bali. okay. Yeah. We have seen it everywhere. Every. Yeah. The gate, Every Yes, temple. yes, House and yes. everywhere. The house also same. If the
rich people usually mix the special. Oh. Yeah, that's right. Great. Nice. Yeah. We have many figure, animal figure. Yes. Yeah, from enjoy. Yeah. Find the best. Maybe Okay, you. we'll Yeah. check it out. Please. Oh, this extra, yeah. Oh, special for adult. This is Kama यो Sutra. वाला चाहिँ Wah, अलिकति close. yeah. Komodo. Looks so real. Almost the real. They are This almost size. real. Looks Yeah. The detailing, Yes. the detail of this tail. Yes. everything. Look at this. So real. सबैसँग नदेऊ Yeah. राम Yeah, this one Radha Krishna. राधा कृष्ण Radha Jira Krishna. Vasudha. गणेश Yeah. ए कृष्णहरूको Still. Yeah. उसको डिटेलिङ हेरौँ गाइस Oh my god. उड्का यहाँ हातले आउँछ आर्टिस्टहरू चाहिँ नि यहाँ त पुरै खत्रै मेड बाई ह्यान्ड मेड बाई ह्यान्ड अघि नै देखाएँ तपाईँहरूलाई मान्छेले Yeah, बनाएको this होला one. उहाँहरू चाहिँ आर्टिस्टहरू रहेछ You can do that. थ्याङ्क यू ओ नाइस त्यो वा गणेश It's long time, long process. Yeah. How much for this one? That one 5,000. Oh Wow. my god, yeah. And this one, the small one is 1,100. 1,100. Oh. दिज आर भ्यालु फर मनी आई गेस Yeah. Yeah. यहाँ चाहिँ अब चाहिँ हामी वाटरफल जान्छौँ अब आइपुग्न लाग्यो आइपुग्यो गाइजहरूले भनेको झापा जस्तो देखिन्छ भनेको ठिक रहेछ गाइज तर बाटो चाहिँ फरक एकदम एकदम चलेको एकदम के अरे बाटो राम्रो खालको बाटो छ यहाँको चाहिँ एकदम पिचवाला बाटो बिच बाटो त्यो बाटो चाहिँ छैन नेपालमा तर अदरवाइज हरियाली अनि जस्तै उयो नै थियो बाटो एभ्रिथिङ त सम्म भएको ल्यान्डस्केपहरू सम्म भएको देखेर चाहिँ त्यही त्यस्तै उता गएछु त ल अब चाहिँ हामी निस्किँदैछौँ गइसक्यौँ हामी चाहिँ पुग्न गर्छौँ लागिसक्यौँ एन्ड देन We'll show you the salmon. हामी बाटो देख्छौँ आउँदै आउँछौँ पुग्यौँ हिँड्दैछौँ नाम पनि बिर्सी के रे वाटरफल रे वाटरफल टेनगुन वाटरफल समथिङ लाइक द्याट यस्तो छ गाइस सोभिनियरहरू यहाँबाट पनि लिन मिल्यो त्यस्तो ड्रेसदेखिलाई मन परेको होला यो बाटोमा सिधा गरेर हेर्नुपर्छ गाइस दामी हेर्ने बित्तिकै बोलाएको यो कस्तो भन्दाखेरि हामी उता उसमा जाँदाखेरि के मनोकामना जाँदाखेरि मन्दिरहरूमा जान्छौँ नि मनोकामना अनि दक्षिण कालिका जाँदाखेरि कस्तो हुन्छ नि सेम त्यस्तै के आउनु जबरजस्ती बोलाउँछ नि सेम त्यस्तै छ यता गाइस लेफ्टमा अब वाह क्या दामी वेलकम टु Tegenungan Waterfall. You wanna go inside? यस्तो छ Yeah, maybe you want to drink coconut. I can wait. You want boys down? No, sorry. हाम्रो मान्छेले यहाँ छाता उडाइदिरहेको छ शिवलाई पनि कुस्माको ब्रिज ऊ त्यहाँ एन्ड देन वाटरफल अर्को यही with the Davis Fall. Davis Fall, कुस्माको ब्रिज जिसका गए गाइस साँच्चै के भन्नु Tegenungan वाटरफल भयो गाइस यो अहिले चाहिँ मर्की किन छ भन्दा यो एकदम पानी परेको सिजन हो त्यही भएर त्यो really pretty. Okay. बाटो चाहिँ यता होला त्यति बाटो Come. वाटरफल रेडी गरेर देखाइदियो भन्दैछ ल त्यो ब्रिज पनि छ गाइस
यहाँ ऊ डिकी तिम्रो नेस्ट खै नेपाल जस्तै होला नि बजेट छैन होला नि त नत्र डर लाग्दो फेरि त्यहाँ लड्यो भने अनि अर्को आपत लिभिट रिस्क नलिम रिस्क नहीं लेने का त्यो उसमा के अरे हामीले उसमा रिलमा हेरे जस्तो चाहिँ छैन रहेछ है रिलमा चाहिँ सफा थियो यहाँ चाहिँ पुरै के अरे माटो भएको क्या हामी आइपुग्यौँ अब यहाँ वाटरफल र अनि टेम्पल जाने चाहिँ राइटमा बेजी वाटरफल चाहिँ लेफ्टमा हामी चाहिँ अब टेम्पल साइड जाँदैछौँ पहिला फर्स्ट टेम्पल देन वाटरफल टिकरे बाटो देखाउँदैछ हामीलाई हेर्नुहोस् यस्तो छ यसरी हो क्या बनाउने भने हुन त यो एक समयमा बनाएर अनि त्यसको बजेट राम्रोसँग पास नभएर हो कि अलिकति मर्मतको काम त बाँकी नै छ बट स्टिल यस्तो खोज जस्तो ठाउँमा लगेर पनि यतिको बनाउनु भनेको त राम्रै हो यसैलाई प्रमोट गरिदिइरहेको छन् हामी अब त्यहाँ झोर झर्ना कहाँ झर्ना भनेर जान्छौँ जानलाई बाटो पनि छैन त्यही माथि अनि झोर होइन झोर बाहेकको हो त झर्नाहरू चिप्लिँदै गयो लड्दै गयो अलि ठगीको खेती मात्रै गर्छन् यहाँ जसरी म्यानेज गरेको छ एटलिस्ट यतिसम्म भएपछि त टुरिस्ट आउँछ नि त्यहाँ अर्को त्यहाँ रिजोर्ट जस्तो छ यति टुरिस्ट छ त्यहाँ पुरा बेजी मार्था जिवा कुन मन्दिर चाहिँ यो एन्टर दिस टेम्पल मन्दिर चाहिँ जानु नमिल्ने रहेछ म बनाइदिन्छु तिमी लिएर जाऊ भनेर बेचिदिने हो कि क्या यहाँ हाम्रो डिकी स्टुडियोको क्रोसे डिजाइनको कपडाहरू सबै रहेछ सो गाइज हजुरहरू चाहिँ बाली जाँदै हुनुहुन्छ भने यहीँबाट हाम्रै डिकी स्टुडियोबाट चाहिँ किनेर जानुभयो भने त सेम छ अझ हामीले बनाएको अझ मच बेटर छ ल सस्तोमा ए यही हो कि अहिले डुब्की हान्ने ए यहाँ नि त्यही रहेछ सबैमा मैले कतिवटा आउँदा अगाडि बाटो फोटोमा पनि त्यस्तै आउँछ पछि बरु फिल्टर लगाएर एडिट गरौँला होइन नेचुरल दिन गाडीबाट निस्केर कति भयो 10 मिनट भयो होइन खलखली पछि नै आइपुग्यो गाडीमा बस्दा एसी बाहिर झन् गर्मीमा बस्नु हुन्छ होला अगाडि चाहिँ पानी पर्दैन यो पानी पर्ने टाइम हो अरे अझ शीतल हुने टाइम थियो होइन शीतल हुने टाइम नै यस्तो छ अलिकति माथि पोइन्टबाट आयौँ हामी देखाउँदैछौँ गाइस हेर्नु होला यस्तै छ अब हामी बिस्तारै माथि जाँदैछौँ माथि अरू के छ त्यो पनि हेरौँ न त एक्सप्लोर गरौँ न त है डन गाइस यो वाटरफल मेरो भोइस पनि गयो भराइसबाट पुरै हाइकिङ गरेको जस्तो हुँदो रहेछ प्लस साबुन बोक्दाखेरि साबुन बोकेर चाहिँ नजानु होला म जस्तो गल्ती भयो वाटरफलमा यहीँ छ त
बोक्ने मात्र भयो युज गरेर चाहिँ युज गरेर होइन गाइस युज गर्न ठाउँ पनि चाहियो नि यति धेरै मान्छे छ कहाँ राख्ने ठाउँै हुँदैन रहेछ त्यही भएर युज गरिएन है त गाइस अब वाटरफलबाट हामी अर्को ठाउँ जाँदैछौँ उता पुगेपछि भिडियो सेयर गरौँ होला गाइस हामी चाहिँ यता बाली स्विङमा छौँ जङ्गल स्विङ हुन्छ स्विङ गर्दै हामी देखाउँछौँ डिकीलाई अल्छीलाई हाई गर्दैछ सुरु नहुँदै हामी चाहिँ यो डिकीले यहाँ मौसम ठिक्कको छ 1 by 1 गर्दै गर्ने 7 वटा इन्क्लुडेड छ भन्ने हुन्थ्यो कहाँदेखि सुरु गर्ने मेबी यु क्यान आस्क देम ए यहीँ रहेछ नि धेरै कि Can you say it again in the video? Say it again. Please. I really loved it the way you explained, you know. In Bali, we have the Yeah. 4 names. Okay. Number 1, Putu. Putu, Number 2, Made. Made, Number 3, Komang. Kaman, And number 4, Ketut. Katut. Katut. Wow. Yeah. Okay. Four Four names. names. If you get one more, It's one of the baby, yeah. Yeah. the Putu again. Around. Okay. Around. Around. Oh, it goes again around like that, Around, in a loop. In the loop. Yeah. Yeah. Okay, that's great. Thank you. Yeah. Yeah. Sorry, Thank you. a little bit speak English. No, you speak so great. You're amazing, man. Why are you hiding? Brother is too shy. You know, brother is shy. He's hiding. Don't hide, man. Okay. Swing try on this one, guys. Obviously. Okay. Guys, all preparation done. And here she goes. Oh. Want to say something Yeah. to the vlog? Just thank you for coming. Come to Bali. Yeah. Come to Mammoth Emporium. Please come back again. Yeah. On Instagram. Yeah.